नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृंखलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। 2074 असोज 23 काठमाडौँको व्यस्त भूगोल अर्थात् बानेश्वर। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनमाथि गोली दागियो दिनदहाडै। तीन गोली दागेर भएको हत्यामा प्रहरीले पटक पटक गरेर 8 जनालाई पक्राउ गरेको छ र लामो समयदेखि हत्यारा पत्ता लगाउन नसकेको भन्दै आलोचना खेपिरहेको प्रहरीले यसपटक ठुलै माछा समातेको छ। अर्थात् हत्याका मुख्य योजनाकार जो भूमिगत भएर उद्योगी व्यापारीलाई फोन गरेका भरमा रकम असुली गर्ने, रकम नपाए हत्या गर्ने कुख्यात डोन भनेर चिनिएका समीर मानसिंह बस्नेतलाई पक्राउ गरेको छ। समीर मानसिंह बस्नेतले मचाएको आतंक विरुद्ध उजुरीको चाङ थियो प्रहरीमा। यसपटक पनि ठेकेदारसँग रकम माग्दा नपाएपछि हत्या योजना बुनेर अरू व्यवसायीलाई धम्काउने र तर्साउने योजनामै समीर मानसिंह बस्नेत समूहले नै यो हत्या गराएको प्रक्षेपण थियो र त्यही प्रक्षेपणकै पेरिफेरीमा बस्नेत समातिएका मात्र छैनन्। बस्नेतले पैसा नपाएपछि नै हत्या गरेको बयान प्रहरीमा दिएका छन्। अर्थात् उद्योग अरूले गर्ने, कर अरूले तिर्ने, मेहनत मजदुरले गर्नुपर्ने, पैसा चाहिँ सय कडा हिसाब गरेर गुण्डाहरूलाई दिनुपर्ने, आफूलाई नेपाली दाउद इब्राहिम नै ठान्ने बाफलको एउटा टोले गुण्डाले मचाएको आतंक अब विघटन हुन्छ कि? कालीमाटी बाफलतिरका एउटा सामान्य टोले गुण्डा हुन् समीर मानसिंह बस्नेत। व्यापारी धम्काउने, हप्ता असुल्ने कामबाट सुरु भएको उनको गुण्डागर्दीको भूमिका यहाँसम्म पुग्यो कि ठेकेदारले लगानी गर्नुपर्ने, काम लिनुपर्ने अनि कमिसन चाहिँ देउतालाई नैवेद्य चढाए झैँ यिनै टोले गुण्डालाई नबुझाए दिनदहाडै गोली खानुपर्ने। हेरौँ समीर मानसिंह बस्नेतको गुण्डागर्दी चरित्रको इतिहास। नाम समीरमान सिंह बस्नेत, उमेर 34 वर्ष, ठेगाना काठमाडौँ 13 बाफल, शिक्षा प्लस टूसम्म अध्ययन, परिचय टोले गुण्डा हुँदै मोस्ट वान्टेड सूचीका कुख्यात डन, अभियोग नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष शरद कुमार गौचन हत्याका प्रमुख योजनाकार। लामो समयदेखि भारतमा बसेर नेपालमा हत्या र हिंसाको उद्योग चलाइरहेका कुख्यात अभियुक्त समीरमान सिंह बस्नेतलाई पक्राउ गरिएको छ। लामो समयदेखि उद्योगी व्यापारीलाई त्रसित पार्दै चन्दा असुली र आतंक मचाइरहेका बस्नेतलाई भारतबाट पक्राउ गरेर प्रहरीले नेपालमा ल्याएको हो। तर भन्न चाहिँ चितवनमा समातेको भनिएको छ र केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले एउटा कुख्यात अभियुक्त समात्ने काममा सफलता पाएको छ। काठमाडौँमा असोज 23 गते शान्तिनगरस्थित प्रयाग चोकमा नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष शरद कुमार गौचनलाई गोली हानेर हत्या गरिएको थियो। प्रहरीले हत्याकाण्डमा सहभागी सार्पसुटरसहित 7 जनालाई पक्राउ गरिसकेको छ। 8 पात्र भने यिनै अभियुक्त समीरमान सिंह बस्नेत हुन्। प्रहरीले हत्याकाण्डमा गोली चलाउने मुख्य सुटर नुवाकोटका राजीव स्याङतानलाई पक्राउ गरिसकेको छ। राजीव बाहेक पर्साका शिवजी महतो, भारत बिहारका मुकेश पाण्डे, चितवनका सन्तोष गुरुङ, नागार्जुनका प्रकाश बुढाथोकी, ताप्लेजुङका वसन्त थेबे र पाँचथरका धनराज योङहाङलाई समातेसँगै फरार सूचीमा रहेका मुख्य योजनाकार बस्नेतलाई पनि पक्राउ प्रयास भइरहेको थियो। उच्च शिक्षा हासिल गरेर असल नागरिक बन्ने भन्दै प्लस टूसम्म पढेका समीरमान सिंह बस्नेतको सुरुवाती परिचय कलङ्की, बाफल र कालीमाटी क्षेत्रको टोले गुण्डा हो र अहिले नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष शरद कुमार गौचन हत्याका मुख्य योजनाकार। स्थानीय व्यवसायीलाई धम्काउनु, पैसा असुल्ने आदत बस्नेतको पेसा बन्न थाल्यो। पक्राउ पर्दा समेत 2-4 दिनमै छुट्न थालेपछि मनोबल बढ्यो र गुण्डागर्दीमै रत्तिन थाले। उनी हुँदाहुँदा केही प्रहरी अधिकारी नै बस्नेतलाई जोगाउनेमा लागे। पछिल्लो समय बस्नेतले राम्रो आम्दानीको स्रोत देखे ठेक्का पट्टा, ठेकेदारसँग कमिसनमा सहभागी बन्न थाले। काठमाडौँका पुराना गुण्डा नायके कुमार घैटेसँग बस्नेतको दोस्ती जोडियो।
हुँदाहुँदा देशका अधिकांश ठूला ठेक्कामा आउने कमिसनमा बस्नेतको कब्जा जम्न थाल्यो। दुई वर्ष अघि प्रहरीले कुमार घैटेलाई इन्काउन्टर गरेपछि बस्नेत आफू पनि प्रहरी कारबाहीमा पर्ने डरले देश छाडेर भागे र उनको भेट भयो बुटवलका अर्का गुन्डा मनोज पुनसँग। बस्नेत र पुनले नै गत वर्ष युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या गरेको प्रहरीको भनाइ छ। भारतमा रहेर गुण्डागर्दीबाटै असुली उद्योग चलाइरहेका बस्नेत र पुन पनि पैसाका मामलामा झगडा गरेर छुट्टा छुट्टै अपराध कार्यमा लागेको प्रहरीको भनाइ छ। बस्नेतको कनेक्सन भयो अर्का फरार गुन्डा लोपसाङ लामासँग। हुँदाहुँदा कालीमाटीको टोले गुन्डालाई आँट आयो कि अब त अन्डरवर्ल्ड चलाउन सकिन्छ। असुली शैली पनि फेरियो। इन्टरनेट कल मार्फत व्यापारी उद्योगी ठेकेदारलाई धम्काउने, चैतमा काभ्रेले समूहका गुन्डा दावा लामालाई बस्नेतकै समूहले गोली हानेको थियो। हाई प्रोफाइलका व्यक्ति खोजेर धम्काउने क्रममा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनसम्म पुगे। गौचनसँग मागिएको पैसा नपाइएपछि हत्या योजना बन्यो। हत्या सफल हुँदा अरूले पनि डराएर पैसा दिने र असुली उद्योगहरू फस्टाउने अनुमान थियो बस्नेतको। नेपाली दाउद इब्राहिम बन्ने र अन्डरवर्ल्ड चलाउने बस्नेतको सपना तुहिएको छ अब। सुरुमा त प्रहरीले पनि समीर मानसिंह बस्नेतलाई जोगाएका थिए, तर यस्तो अवस्था आयो कि एउटा समीर मानसिंह बस्नेत नेपाल प्रहरीलाई नै काउसो बनेर उपस्थित भए। प्रसंग बाँकी नै छ। शरद कुमार गौचनको कम्पनी हो डाँफे कन्स्ट्रक्सन, त्यसमा पार्टनर रहेछन् कुख्यात गुन्डा कुमार घैटे। प्रहरीले इन्काउन्टरमा कुमार घैटेलाई मारेपछि घैटेका मित समीर मानसिंह बस्नेतले शरद कुमार गौचनलाई धम्काउन थाले। कुमार घैटेको सेयरमा आफ्नो पनि लगानी रहेको बताउँदै समीर मानसिंह बस्नेतले पैसा मागे। शरद कुमार गौचनले पैसामा आनाकानी गरेपछि बन्यो हत्या योजना, प्रयोग भए सार्प सुटर। असोज 23 गते अपराह्न करिब 2:15 बजे बानेश्वरको प्रयाग चोकमा गोलीहानी निर्माण व्यवसायी शरद गौचनको हत्या गरियो। गौचन हत्यालाई धेरैले चन्दा नदिएकामा हत्या गरिएको दावी गरे भने कतिले अन्य ठेकेदारले नै गौचनको हत्या गर्न लगाएको वा गरेको समेत भने। तर जनता टेलिभिजनले सुरुदेखि नै गौचन हत्यामा गुन्डा नायके कुमार घैटे कारक वा कनेक्सन रहेको खुलासा गरेको थियो। र अन्तत आइतबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको पत्रकार सम्मेलनमा पनि गौचनको हत्यामा कुमार घैटे कनेक्सन जोडिएको स्पष्ट पारेको छ। श्रृङ्खलाबद्ध अपराधिक घटनाहरू भएको कुरालाई लिएर हामीले चाहिँ एउटा प्रेस मिट गरेको र यसमा यो रूपन्देही जिल्लाको नेपाका एमाले युवा सङ्घ अध्यक्ष दुर्गा तिवारीको हत्या, धावालामाथिको गोली प्रहार, निर्माण व्यवसायी महासङ्घ अध्यक्ष शरद कुमार गौचनको हत्याका प्रकरणमा मुख्य योजनाकार समीर मासिन बसेतलाई सिआइबीको टोलले पक्राउ गरेको छ। यही कुरा हामीले यहाँलाई यसबारे केही अवगत गराउन चाहन्छौँ। यसमा चाहिँ समीर मानसिंह बस्नेत 34 वर्ष काठमाडौँ जिल्ला महानगरपालिका बाफल 10+2 पास अवस्था विभाग। दुई वर्ष अघि प्रहरी इन्काउन्टरमा मारिएका गुन्डा नायकी कुमार श्रेष्ठ उर्फ कुमार घैटेको लगानी गजुरीमुखी कन्स्ट्रक्सनमा मात्र थिएन, क वर्गका ठेकेदार शरद कुमार गौचनको डाँफे कन्स्ट्रक्सनमा पनि थियो। डाँफे कन्स्ट्रक्सनमा कुमार घैटेले 2,50,00,000 सेयर लगानी गरेका थिए। त्योमध्ये केही रकम नगदै बुझाएका थिए भने केही रकम इक्विटी सेयर लिएका थिए। प्रहरी इन्काउन्टरमा घैटे मारिएपछि त्यो सेयरमा घैटेका मित समेत रहेका गुन्डा नायके समीरमान सिंह बस्नेतले दावी गरेका थिए र बस्नेतले प्रहरीसँग लिएको बयानमा पनि 2,50,00,000 लगानी मध्ये 1,00,00,000 लगानी आफ्नो रहेको समीरमानले दावी गरेका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा यो जुन गौचनको हत्याकाण्डमा चाहिँ त्यसमा पैसा लगानीको कुराहरू आएर त्यसमा नमिलेर समीर बस्नेतले सेयर मागेर त्यही कुरा नमिलेर यो घटना घटेको भन्ने कुरा प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। र यसमा समीर मासिन बस्नेतको 1,00,00,000 रुपियाँ त्यसमा लगानी भएको छ त्यो कारोबारमा भन्ने पनि बुझिएको थियो, अहिले बुझिरहेको छ र त्यो अनुसन्धानको क्रम जारी नै छ। र कुमार घैटेको मृत्यु पश्चात समीर बस्नेतले कि सेयर लिएको मागेको छ त्यो कन्स्ट्रक्सनमा वा कि चाहिँ रकम माग फिर्ता मागेको छ त्यो कुरा नभएको हुनाले पनि यो घटना घटेको भनेर
निजले प्रारम्भिक अनुसन्धानको क्रममा प्रयोग हामीसँग त्यो कुरा खुल्लाएको छ। तर बस्नेतले गहिटेली डाफे कन्स्ट्रक्सनमा लगानी गरेको रकम गहिटेको हत्यापछि समीरमानले दावी गर्दै आएका थिए, तर गौचनले न बस्नेतलाई रकम बराबरको सेयर दिए न त रकम फिर्ता नै गरे। रकम फिर्ता नगरे जे पनि हुन सक्ने भन्दै बस्नेत समूहले गौचनलाई धम्की पनि दिएको थियो, तर गौचनले टोले गुन्डा भन्दै बस्नेतले धम्कीलाई सामान्य रूपमै लिए। गौचनले नटेरेपछि बस्नेत समूहले आफ्ना गुन्डा पठाएर निर्माण व्यवसायी महासङ्घकै कार्यालयमा गौचनलाई थप्पड हानेर अन्तिम चेतावनी समेत दिएको थियो, तर गौचनले उल्टै सुरक्षा खतरा बढ्यो भन्दै गुनासो गरी प्रहरीबाट सुरक्षा लिने तयारी गरेपछि बस्नेतले गौचनको हत्या तयारी गरे। त्यसबाहेक वीरगन्जदेखि विराटनगर जोड्ने हुलाकी राजमार्गको ठेक्का रकमको 2% कमिसन पनि बस्नेत समूहले माग गरेको थियो, र त्यो कमिसन बापत ठेक्कामा अन्य गुन्डा समूहको प्रवेश निषेध गर्ने प्रस्ताव पनि थियो। तर गौचनले बस्नेतका सबै प्रस्ताव अस्वीकार गर्दै वास्ता नगरेपछि बस्नेतले आफ्ना गुन्डा प्रयोग गरेर गौचनको हत्या गराए। यो वीरगन्जदेखि विराटनगर जोड्ने 30 अरब हुलाकी मार्गको सडक छ, त्यसको पनि 2% कमिसन मागेको छ। त्यो 2% कमिसन भएको 20-22 करोड हुनुदेखि नै आउँछ। गौचनको हत्या गर्न बस्नेतले आफ्ना निकट सहयोगी लोपसाङ लामा प्रयोग गरे। लोपसाङले नै गौचन हत्याको फिल्ड परिचालन गरेका थिए। उनले नुवाकोटका राजीव स्याङथान लगायतका अन्य व्यक्तिको सहयोग लिएर गौचनमाथि दिनदहाडे गोली ताके र उनको हत्या गरियो। हत्याका संलग्नमध्ये यसअघि नै 7 जना पक्राउ परिसकेका छन्। आइतबार सिआइबीले सार्वजनिक गरेका बस्नेत 8 अभियुक्त हुन् र उनी मङ्सिर 16 गते शनिबार चितवनबाट पक्राउ परेका हुन्। गौचनको हत्याकाण्डमा पक्राउ परेका अभियुक्तहरू मैले समीर मासिन बस्नेत पक्राउ छन्, बसन्त थेबे, धनराज जङ्गा, राजीव साङथाङ, प्रकाश बुढाथोकी, शिवजी महतो, मुकेश कुमार पाण्डे र सतीश गुरुङ छन्। यहाँलाई अवगत गराउन चाहन्छु केही समयमा कुनै टाइम फ्रेमभित्र हामी उहाँलाई पनि पक्राउ हुन्छन्। त्यसो त बस्नेत यसअघि पनि दर्जन अपराधका फरार अभियुक्त हुन्। 2073 पुस 4 गते युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्यामा पनि संलग्न रहेको प्रहरीको दावी छ। त्यसबाहेक सोही वर्षको चैतमा अर्का गुन्डा नायके दावा लामामाथि गौरीघाटमा गोली हानेर मार्ने असफल प्रयासका योजनाकार पनि थिए, र शरद गौचन हत्यामा आफ्नो संलग्नताबारे उनले यसअघि नै खुलासा गरिसकेका थिए र त्यस कामका लागि लोपसाङलाई प्रयोग गरेका थिए। असोज 23 गते राजधानीमा गोली हानेर हत्या गरिएका निर्माण व्यवसायी शरद कुमार गौचनको हत्याका मुख्य अभियुक्त र योजनाकार समीरमान बस्नेतलाई आइतबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सार्वजनिक गरेको छ, र यस घटनामा मुख्य योजनाकारको भूमिका निर्वाह गरेको अभियुक्त भनेका समीरमान सिंह बस्नेतले घटनामा जिम्मेवारी लिएका छन्। प्रहरीले पक्राउ गरेर ल्याइसकेपछि पनि यो घटनाबारे जिम्मेवारी लिएका छन्, र यस घटनामा हामीले पहिले भने झैँ घटनाको मुख्य कारण लेनदेनको विषय रहेको र यहाँ कुमार घैँटीको सेयर रहेको र त्यही सेयर माग्दा पैसा नदिएपछि शरद कुमार गौचनमाथि गोली हानेर हत्या गरिएको उनले स्वीकार गरेका छन्, र सुरुदेखि जनता टेलिभिजनले जुन इस्यु उठाइरहेको थियो घटनाको कारण यो हो भनिरहेको थियो, र त्यसै कारणमा आधारित रहेर सिआइबीले पनि छानबिन गरेको थियो, र आज पक्राउ परेका व्यक्तिले पनि घटना मुख्यत घैँटे कनेक्सनसँग सम्बन्धित रहेको र पैसा नदिएकै कारण उनको हत्या गरेको बताएका छन्। अन्य दर्जनौ अपराधमा मुछिएका बस्नेत दुर्गा तिवारीको हत्यापछि प्रहरीको मोस्ट वान्टेडको सूचीमा थिए। बस्नेत भारत, भुटान, थाइल्यान्ड, मकाउ लगायतका देशमा लुकी छिपी बस्ने गरेका थिए, तर प्रहरीको सिआइबीको टोलीले भुटानसम्म पिछा गर्दै बस्नेतलाई पक्राउ गरेर ल्याएको छ। प्रहरीले भुटान वा भारत जहाँबाट पक्राउ गरिएको भए पनि बस्नेतलाई चितवनबाट पक्राउ गरिएको दावी गरेको छ। जे होस्, अपराध दुनियाँका एउटा मोस्ट वान्टेड अभियुक्त यति बेला प्रहरीको कस्टडी पुगेका छन्। बस्नेतको पक्राउले व्यवसायीलाई केही राहत त मिलेको छ, तर गौचन हत्याका फिल्ड कमान्डर लोपसाङ पक्राउ नपर्दासम्म ढुक्क हुने अवस्था भने छैन। कुख्यात गुण्डाहरूले बेला बखत प्रहरीको तातो गोली चाखेकै छन्। कोही कसैले किन मान्छे मारियो भनेर प्रहरीलाई सोध्न सकेको छैन। यति ठुलो कारवाही हुँदा पनि कसरी हिम्मत गर्छन्? देख्छन् यी टोले गुण्डाहरू नेपाली दाउद इब्राहिम बन्ने सपना। प्रसंग बाँकी नै छ।
एउटा टोले गुण्डालाई पाल्ने पोस्ने नेता र ठेकेदारहरूलाई पनि झस्काएको छ यो घटनाले। तिनै ठेकेदार र नेतालाई अहिले यिनै टोले गुण्डा घाँडो बनेको छ। प्रहरीले पनि सुरुमा वास्ता नगरेका यस्ता टोले गुण्डा कतिसम्म ज्यान मारा हुँदा रहेछन् भन्ने पछिल्लो उदाहरण हो समीर मानसिंह बस्नेत। हामी भन्छौँ नेताज्यू ठेकेदारज्यू, अब गुण्डा पालेर तपाईँको सुरक्षा हुँदैन है। धेरैलाई थाहा नहुन सक्छ माकुराको बच्चाले आफ्नै आमा अर्थात् माउलाई खान्छ, कारण के हो खोज्नतिर नलागौँ। तर माकुराको बच्चाले आफ्नै माउलाई खान्छ भन्ने उक्ति नै छ। माकुराको बच्चाले आफ्नै माउ खाए जस्तै यति बेला ठेकेदारले पालेका एक गुण्डाले आफ्नै माउ अर्थात् मालिकको हत्या गरेको छ र ऊ प्रहरीको हिरासतमा पुगेको छ। आफैले लालन पालन र पोषण गरेका एक गुण्डाले एक ठेकेदारकै हत्या गरेका छन्। सेटिङ सबै लोसङ लामाले गरेको, मनोज कुन चाहिँ हाम्रो ग्रुपसँग पहिले यो दुर्गतिवारी हत्याकाण्ड पश्चात नै अलगै सिकेको हो, हामीसँग छैन। नेपालमा हुने अधिकांश ठेक्का पट्टामा गुण्डा परिचालन हुने गरेको छ। ठेक्का आफ्नो हातमा पार्न ठेकेदारले गुण्डा परिचालन गर्ने गरेका छन्। कतिपय ठेकेदारले मासिक तलब नै दिएर यस्ता गुण्डा पाल्ने गरेका छन् भने कतिपयले ठेक्का हत्याएपछि कमिसन दिने गरेका छन्, जसका कारण ठेक्कापट्टा र निर्माण व्यवसायमा गुण्डाहरूको जग जगी नै छ। अर्थात् यस्ता गुण्डा जन्माउने, लालन पालन र पोषण गर्ने काम यिनै ठेकेदारहरूले गर्ने गरेका छन्। ठेक्काको झन्डै एक तिहाई रकम मन्त्री, सांसद, महानिर्देशक, नेता र गुण्डाहरूलाई बाँड्नु पर्दा एकातिर निर्माण गुणस्तरीय हुँदैन भने अर्कोतिर समयमै काम समेत सम्पन्न हुन सक्दैन, जसका कारण देशको निर्माणको प्रगति पनि सधैँ उदेक लाग्दो नै छ। भन्दा नमिठो लाग्ला तर सत्य यही नै हो। तपाईँ ठेकेदारहरू यस्ता गुण्डाहरूलाई प्रयोग गर्नुहुन्छ। पैसामा बिक्ने गुण्डाले जता फाइदा हुन्छ उतै काम गर्छन्। आज तपाईँले प्रयोग गरेका गुण्डालाई धेरै रकम दिएर तपाईँको हत्या गर्न लगाए, भोलि तपाईँकै हत्या हुनु अचम्मको विषय होइन। माकुराको बच्चाले माउ खाए जस्तै एक दिन ठेकेदारीमा लाग्ने गुण्डाले पनि गौचनलाई जस्तै तपाईँको हत्या गर्न समय लगाउँदैनन्। त्यसैले अब आजैबाट सोच्नुहोस्, आज तपाईँले प्रयोग गरेका गुण्डा भोलि तपाईँ विरुद्ध प्रयोग हुनु अनौठो विषय हुने छैन। आजैबाट ठेक्का पट्टामा गुण्डाको प्रयोग निषेध गर्नुहोस्। बरु युवालाई पनि निर्माणमा लगाउनुहोस्, इलम गर्न सिकाउनुहोस्, जसले सबैको भलो गर्नेछ। शरद कुमार गौचनको हत्या आर्थिक लेनदेनकै कारण संगठित गुण्डा समूहबाट भएको प्रक्षेपण थियो। त्यो प्रक्षेपण सही निस्क्यो। नेपाल प्रहरीले भूमिगत भएर दाउद इब्राहिम शैलीमा नेपाली उद्योगी व्यवसायीलाई थर्काउने र हत्या गर्ने काम गर्ने गुण्डाहरूलाई पानीमुनि लुके पनि खोजेर ल्याउन सफल भएको छ। केही गुण्डाले बेला बखत आफ्नै घरबारीमा तातो गोली खाएका छन्। प्रहरी संगठित अपराध अर्थात् गुण्डागर्दी मास्न उद्धत देखिन्छ। तर प्रश्न उठ्छ, यस्ता टोले गुण्डालाई पार्टनर नबनाई कम्पनी चल्दैन भनेर गुण्डा बोकेर ठेक्का पट्टा गर्ने ठेकेदारहरू किन बुझ्दैनन् र काल पालिरहेका छन्? गुण्डा नबोकी राजनीति सफल हुँदैन भनेर किन बोक्छन् यस्ता गुण्डा नेताहरू? प्रहरीले समाददा छाड्न उर्दी दिन्छन्, यस्ता गुण्डाहरू मारिदा मानव अधिकार हनन भयो भन्दै युवा नेताहरू संसदमा कुर्लन्छन्। गुण्डा पालेर राजनीति र व्यवसाय जोगिदो हो त शरद कुमार गौचनले मर्नु पर्थ्यो र राम्रो हुँदो हो त किन यस्ता गुण्डा लखेटी लखेटी मार्थ्यो नेपाल प्रहरी? गुण्डा पाल्ने, हुर्काउने र काल निम्त्याउने खेती नगरौँ उद्योगी, व्यवसायी र राजनेता महोदयहरूले। यति आजलाई। तपाईँ कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। उसो त www.jantasamachar.com पनि बाइलाइनसहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। फोन, फेसबुक र ट्विटर मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।